नमस्कार। स्वतन्त्र राष्ट्रिय अभियानका देशभरि तथा विदेशमा समेत रहनुभएका सम्पूर्ण सदस्य साथीहरू, विभिन्न विभागका पदाधिकारी र सदस्य साथीहरू, वडा कमिटीदेखि केन्द्रीय समितिका साथीहरू, सबै साथीहरूमा विशेष जानकारीका लागि म उपस्थित भएको छु। साथीहरू, स्वतन्त्र राष्ट्रिय अभियान मात्र संसारको सबैभन्दा पहिलो र हालसम्मको एक मात्र यस्तो राजनैतिक वैचारिक संगठन हो जुन संगठनको कुनै पनि तहको कार्य समितिमा रहेर नेतृत्व गर्नका लागि जनतालाई पारदर्शिताको प्रत्याभूति प्रदान गर्न र आफू समेत इमानदार बन्नका लागि सम्पत्ति विवरण हाम्रो वेबसाइट incnepal.com मा सार्वजनिक गर्नुपर्ने व्यवस्था छ। अब कसैले पनि हामी अरू जस्तो होइनौं, हामी इमानदार हौं, जुन जोगी आए पनि कानै चिरेको होइन, जोगी नै बोलाउने हो भने कान चिरेको मात्र इमानदार हुन्छ, तर जुन जोगी आए पनि कानै चिरेको हो भनेर भन्ने आह्वान हाम्रो हकमा लागू हुँदैन भनेर प्रमाणित व्यवहारमै गर्नका लागि सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने हुन्छ। सदस्य साथीहरू जो साधारण सदस्य हुनुहुन्छ, सदस्यता मात्र प्राप्त गर्नुहुन्छ, उहाँहरूका लागि हामीले अहिले यसलाई बाध्यकारी व्यवस्थाको रूपमा लागू गरेका छैनौं। तर नेतृत्व नै गर्ने हो भने, भ्रष्टाचारको विरोध गर्ने हो भने र अरूको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भन्ने माग उठाउने र त्यो विचारको नेतृत्व गर्ने हो भने सबैभन्दा पहिला आफूले नै सम्पत्ति विवरण सार्वजनिक गरेर मात्र अनि यो विचारको, संगठनको र अभियानको नेतृत्व गर्न र अरू साथीहरूलाई सदस्य बन्न आह्वान गर्न नैतिक बल रहन्छ। जसको यो नैतिक बल देखाउने साहस हुँदैन, उनीहरू यो विचारलाई सम्मान गर्न, समर्थन गर्न र बढाउनका लागि सदस्य बन्न सक्नुहुन्छ। सबैले जरुरी नहुन पनि सक्छ। एउटा अत्यन्त सामान्य किसान, मजदुर, विद्यार्थी जसको आफ्नो दैनिक रोजीरोटी बिना छाक टर्दैन, उहाँहरूले आफ्नो विद्यार्थीको कर्तव्य पूरा गर्नका लागि कुनै आय आम्दानीको काममा लागिसक्नु भएको छैन, लाई समेत सम्पत्ति विवरण सार्वजनिक गर्न बाध्य बनाइनु उचित होइन। यसैले हामीले ती साथीहरूका लागि सम्पत्ति विवरण सार्वजनिक गर्न बाध्य छैन, तर इच्छा रहेमा सार्वजनिक गर्न सकिनेछ। पहिला सम्पत्तिको आफ्नो विवरण स्व घोषणा गर्न दिनु र उहाँहरूलाई सुरुमै कुनै पनि अविश्वास नगर्नु पनि धर्म हो। यो धर्मका साथ हामीले पहिला आफ्नो सम्पत्तिको विवरण आफैले सार्वजनिक गर्न यो विकल्प दिएका हौं। यो विकल्प पश्चात हामी भित्रैको 3 वर्ष अघि गठन भएको दिनेश सत्यालज्यूको नेतृत्वमा रहेको स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने राष्ट्रिय आयोगका साथीहरूले हामीले घोषणा गरेको सम्पत्तिको स्रोतको लेखाजोखा गर्नुहुनेछ। तत्पश्चात यो पहिलो चरणले पूर्णता प्राप्त गर्नेछ। तर अहिले स्वतन्त्र राष्ट्रिय अभियानमा यसपूर्व गलत ढंगले सम्पत्तिहरू आर्जन गरेका साथीहरू जो केही कमिटीहरूमा हुनुहुन्थ्यो भन्ने अहिले प्रमाणित भएको छ कि उहाँहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुभन्दा अभियानलाई नै विभिन्न आरोप लगाएर अभियानबाट अलग हुने कामहरू गर्नुभएको छ। र कतिपय साथीहरूलाई हामीले सम्पत्ति विवरण सार्वजनिक नगर्ने हो भने अभियान छोड्नुस् र खोलेर यो कुरा लेखेर बताइदिनुस् भन्ने आग्रह गरेपछि कतिपय साथीहरूले आफै राजीनामा पनि गर्नुभएको छ। हामी उहाँहरूको इमानदारीता एउटा मात्रै चरणको भए पनि जो देखिएको छ त्यसलाई सम्मान गर्छौं, स्वागत गर्छौं र उहाँहरूलाई धन्यवाद ज्ञापन गर्छौं कि उहाँहरूले स्वतन्त्र राष्ट्रिय अभियान सम्पत्ति विवरण सार्वजनिक नगर्ने व्यक्तिहरूले
कुनै पनि वडादेखि केन्द्रसम्मको कमिटीमा नेतृत्व गर्न नपाउने सङ्गठन हो भन्ने प्रमाणित गर्न सहयोग गरिदिनु भयो। त्यसै गरी केही साथीहरू जो हिजो गलत ढङ्गले विभिन्न राजनीतिक सङ्गठनहरूमा लागेर लुटपाटहरू समेत मच्चाएर ब्याङ्कहरू समेत लुटेर व्यक्तिका सम्पत्तिहरू पनि आफ्नो बनाएर कब्जा गर्दै हिँडेर अनि स्वतन्त्र राष्ट्रिय अभियानमा आएर जोडिएपछि चाहिँ भ्रष्टाचारको विरोध गर्न पाइन्छ र आफूलाई शुद्धिकरण गर्न पाइन्छ भन्ने सोचेर आउनुभएको थियो। ती सबैलाई हामीले सम्पत्ति विवरण तत्काल सार्वजनिक गर्न भनेपछि नमान्नु भएर अभियानलाई नै विभिन्न आरोपहरू लगाउँदै तर स्वतन्त्र राष्ट्रिय बीचमा केही शब्दहरू जोडेर पछि अभियान नै थपेर अरू कुनै सङ्गठनहरूको नामाकरण गरेर विधानलाई पनि हुबहु जसो चोरी गरेर अनि अरू अभियानहरूको नाममा पनि साथीहरू जुट्नु भएको छ। यसको लागि पनि उहाँहरूले यो सम्पत्ति विवरण सार्वजनिक गर्नुभन्दा सङ्गठनलाई छोडेर हामीलाई शुद्ध नै रहनका लागि बाहिरिनु भएकोमा पनि हामी धन्यवाद ज्ञापन गर्दछौँ। र उहाँहरूले नाममा केही कपी गरेर विधानलाई केही कपी गरेर व्यवहारलाई पनि हामी जस्तै बनाउन सक्नुहोस् भन्ने हामी शुभकामना व्यक्त गर्दछौँ। नाम र विधान समेत फरक गर्न नसक्नुहुने साथीहरूको जति जति क्षमता छ कम्तीमा अक्कल पुर्याएर नक्कल गर्न सक्ने क्षमताको पनि हामी कदर गर्दछौँ। र साथीहरू सबै स्वतन्त्र राष्ट्रिय अभियानमा रहनुहुने साथीहरू जसले सम्पत्ति विवरण अहिलेसम्म लगभग 200 को सङ्ख्यामा हामीले अपडेट गर्न नभ्याएको समेत गरेर 300 जतिको सङ्ख्यामा सम्पत्ति विवरण सार्वजनिक गर्ने साथीहरूले अरू पनि सम्पत्ति विवरण सार्वजनिक गरेका साथीहरूलाई मात्र कमिटीमा राखेर कमिटीहरू निर्माण गर्नका लागि पनि हामी आह्वान गर्दछौँ। र यो सङ्गठनको भद्र निर्देशन पनि हो कि सम्पत्ति विवरण सार्वजनिक नगर्ने साथीहरूलाई सदस्य रहिरहनका लागि उपसमितिहरूसम्ममा उहाँहरूको क्षमता विज्ञतालाई हेरेर पछि निश्चित समय दिएर सम्पत्ति विवरण सार्वजनिक गर्नका लागि मात्रै समेट्न पनि आह्वान गर्दछौँ। हामीले सङ्ख्या जरुरी छ, ठुलो सङ्ख्यामा यो विचारमा साथीहरूलाई सहमत गराउँदै जोड्नु पनि जरुरी छ। तर यसो भन्दैमा गलत साथीहरूलाई कन्भिन्स गरेर अब चाहिँ सुध्रने मौका दिएर सुध्रने प्रतिबद्धता भएपछि मात्रै जोड्नका लागि पनि आह्वान गर्दछौँ। र साथीहरू दृढतापूर्वक निरन्तरतापूर्वक र अत्यन्त प्रतिबद्धता र कटिबद्धतापूर्वक सङ्गठनले नेपालको इतिहासमै नयाँ विचार जो सबैले देख्न सक्नुहुन्छ सर्वोच्च अदालतको रेकर्डमा कि हामी जनताबाट प्रत्यक्ष निर्वाचित विकास खर्चलाई पटक पटक निर्वाचनमा खर्च गर्न नपाउने बरु सरकारको प्रमुख मरेर गए पनि दोस्रो वरियताकोले तेस्रो वरियताकोले चौथो वरियताकोले 15 जनासम्म मरे भने मात्रै अनि चुनाव गर्न पर्ने अर्को चुनाव चाहिँ गरेर जनतालाई दण्ड दिन नपाउने व्यवस्था पनि संसारमा छन्। त्यस्तो निर्वाचनको प्रणाली होस्, जनताले राइट टु रिजेक्ट प्राप्त गर्न सकुन्, पार्टीहरूले गलत व्यक्तिहरूलाई उम्मेदवार बनाउँदा उम्मेदवारलाई बहिष्कार गर्न सकुन्, जितेर गएपछि भनेको काम नगर्नेलाई फिर्ता बोलाउन पाउने राइट टु रिकलको प्रयोग गर्न पाउन्, महाभियोगको व्यवस्था हुने छ नै। यो विचारको बिजारोपण उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको जो हो, हामीले सर्वोच्च अदालतमा रिट दायर गरेर स्थापित गराइसकेको तर सरकारले निर्देशनात्मक आदेश समेत नमानेको यो उन्नत विचार त्यति बेला राख्दाखेरि हामीलाई हेरेर हाँस्नेहरू अहिले तिनै विचारहरूलाई हाम्रो विचार हो भनेर आइरहनु भएको छ। उहाँहरूलाई पनि धन्यवाद छ, हामी यसमा सन्तुष्टि व्यक्त गर्दछौँ र यो विचारलाई स्थापित गर्नका लागि
भ्रष्टाचार रहित समाज निर्माण गर्नका लागि पहिला आफू नै सम्पत्ति विवरण सार्वजनिक गर्न नचाहेर संगठनबाट बाहिरिनुभएका साथीहरूको भड्काउमा नलाग्नका लागि पनि आह्वान गर्दछौँ। असल विचारमा जोडिनु हुनका लागि सबैलाई हामी विनम्रतापूर्वक अनुरोध पनि गर्दछौँ। यति बेला स्वतन्त्र राष्ट्रिय अभियानमा हामीले ल्याएका विचारहरूलाई अरू दलहरूले आफ्नो विचारको रूपमा पुञ्जीकृत गर्दै हामीलाई त्यति बेला जिस्काउनेहरू अहिले तिनै विचारहरूलाई आफ्नो विधानमा राख्दै पार्टी समेत दर्ता गर्दै अगाडि आइरहेको सन्दर्भमा पनि हामी खुसी नै व्यक्त गर्दछौँ। तर हामीले यो विचारलाई जति लामो समयदेखि संस्थागत गरिआएका छौँ, यसलाई अझ औपचारिक रूपमा राज्यका निकायहरूमा पनि दर्ता सर्वोच्च अदालतमा त हामीले गराएका छौँ नै। कसैले पिएचडी गर्न चाह्यो भने पनि त्यो इतिहासलाई उल्लेख नगरिकन उनीहरूको पिएचडी समेत पुरा हुन सक्दैन। जो लिखित रूपमा दस्तावेजीकृत बनेर बसेको छ, अब चाहिँ यसलाई साँच्चै सुरुदेखि नै भनेका छौँ कि राजनीतिक वैचारिक सङ्गठन हो। सम्पत्ति विवरण सार्वजनिक नगर्नेहरूले नेतृत्व गर्न पाउनुहुन्न। पारदर्शिता सबैभन्दा ठुलो कुरा हो। सकिन्न भन्ने समर्थन जनाएर बसिरहन सबैलाई सदस्यता प्राप्त गरेर जोडिन स्वतन्त्रता छ नै, तर नेतृत्व गर्नका लागि चाहिँ यो अनिवार्य हो। हामी यति बेला सम्पत्ति विवरण सार्वजनिक गर्न इन्कार गर्नेहरूको एउटा केही व्यक्तिहरूको समूहले भड्काउ सुरु गर्न लागेकोमा त्यसतर्फ नअल्मलिनु हुनका लागि पनि आह्वान गर्दछौँ र पारदर्शिताको पक्षमा रहनुहुनेहरू एक थरी जनतालाई भ्रष्टाचारको विरोधी हुँ भनेर झुक्क्याउँदै आफू चाहिँ अपारदर्शी ढङ्गले सम्पत्ति विवरण समेत सार्वजनिक नगर्ने र अभियान चलाएको भन्दै गलत ढङ्गले अन्यत्रबाट रकमहरू उठाएर आफ्नो जीविका चलाउनेहरूलाई समयमै चिनेर स्वतन्त्र राष्ट्रिय अभियानको मूल अभियानमा सहभागी हुनका लागि र हाम्रो नाम र विधान नै चोरी गरेर अपारदर्शी र सम्पत्ति विवरण सार्वजनिक गर्ने कुराका विरोधीहरूको झुक्क्यानमा परेर नझुक्किनु हुनका लागि पनि हार्दिक आह्वान गर्दछु र साथीहरूको सल्लाह सुझाव प्रतिक्रियाका लागि विनम्रतापूर्वक निवेदन गर्दछौँ र सदस्य बन्न चाहनुहुने साथीहरूले incnepal.com भिजिट गरिदिनु हुन पनि हार्दिक आह्वान गर्दछौँ। धन्यवाद। नमस्कार साथीहरू।